दर्शकबिन कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सहिन्द्र राई। मधेस राष्ट्रिय राजनीतिको इपी सेन्टरमा बस्दै आएको छ, विशेष गरेर पछिल्लो दशकमा। अहिले पनि सङ्घ र प्रदेशका विषयमा भइरहेका छलफल या बहस मधेसमै केन्द्रित छ। आखिर यसको पछाडि के कारण छ? आजको संवादमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। संवादका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएका पत्रकार शीतल शाहलाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सहेन्द्रजी। लामो समयदेखि विशेष गरेर यो लोकतान्त्रिक आन्दोलन राणा शासनको अन्त्यपछि नै मधेसको इस्यु चाहिँ उठ्दै आयो, तर यो पछिल्लो दशक विशेष गरेर राष्ट्रिय राजनीतिको यो इपी सेन्टर मधेस बन्दै आएको छ। किन यो मधेसको विषय नै यस्तो छ कि किन यसरी उठिरहन्छ? के प्रवृत्तिगत समस्या हो कि यो जेन्युन समस्या छ? होइन सहेन्द्रजी, एकदम तपाईँले सही कुरा उठाउनु भयो। वास्तवमा भन्ने हो भने मधेस जसरी भौगोलिक रूपमा तपाईँको सुगम देखिन्छ, त्यतिकै तपाईँको मानसिक रूपमा त्यहाँको विकासको सवालमा कुरा गर्नुहुन्छ भने अहिले पनि निकै पिछडिएको छ। त्यहाँका जनताहरू अहिले पनि ल अब धनुषा जिल्ला, एउटा उदाहरणको लागि धनुषा जिल्ला मात्रै लिउँ, धनुषा जिल्लाका अहिले पनि यस्ता गाविस छन् जो जसका नागरिकहरू, अधिकांश नागरिकहरू तपाईँको जनकपुर सदरमुकाम देख्न नसकेको स्थिति पनि हो। शैक्षिक रूपमा कमजोर छ, जब शैक्षिक रूपमा कमजोर हुने बित्तिकै यसको चाहिँ हरेक कुरा विकासमा यसले चाहिँ अवरुद्ध गर्छ। अब अहिले राजनीतिक परिवेश भन्नुहुन्छ भने विगत 10 वर्ष भन्नुभयो तपाईँको 62-63 मधेस आन्दोलनदेखि चाहिँ एउटा अधिकारवादी आन्दोलन हुँदै आएको हो। यसमा के छ भने योभन्दा अगाडि विभिन्न राजनीतिक दल, मैले कुनै राजनीतिक दलको नाम नलिउँ, तपाईँ आफै थाहा पाइहाल्नुहुन्छ, मधेसमा राज गर्दै आएका राजनीतिक दलले कहिले पनि मधेसको चाहिँ भोट लिने तर उल्टा सिधा गरेर त्यहाँको चाहिँ विकासमा चाहिँ खासै योगदान पुर्याएको छैन, जसले गर्दाखेरि त्यहाँको हरेक क्षेत्र अविकसित छ। राजनीतिक चेतनाको कारणले, अब शैक्षिक चेतनाको कारणले होइन, यी सब कुराले गर्दाखेरि चाहिँ पछाडि छ, जसले गर्दाखेरि धेरै किसिमका कुराहरू तपाईँहरूले सुनिराख्नु भएको छ, त्यो स्वाभाविक हो। अब 62-63 जनआन्दोलनपछि जुन मधेस आन्दोलन भयो, यसैको जग अर्थात् यसैलाई आधार मान्ने दलहरू पनि छन्। त्यसले नेपालमा अलिकति परिवर्तनकामी संविधानका विशेषताहरूमा थपिएका संहिता, समानुपातिक समावेशी, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता विषय थपिए, यसलाई उपलब्धिका रूपमा मान्न सकिएला नि त? फेरि त्यो पुरानो कुराहरू थियो, यसकारणले फेरि पनि समस्या त्यहीँ रह्यो भन्ने अलिकति यो किन अलिक जिद्दीपन जस्तो या त्यो पुरानै कुराले नि अलिकति ह्याङ ओभर भन्ने शब्द छ नि नेपालीमा। सयनजी, यस्तो छ, मेन समस्या के छ भने मधेसका जनता एकदम स्वच्छ पवित्र छन्। उसको चाहिँ भावनासँग लडेर केही राजनीतिक दलहरू चाहिँ तपाईँको स्वार्थपूर्तिका काम गरिरहेछन् र मधेसी जनताको चाहिँ जुन भावना अनुकूल जुन काम हुनुपर्ने त्यो चाहिँ भावना अनुकूलको काम चाहिँ हुन सकिरहेको छैन। अब यद्यपि स्पष्ट रूपमा भनौँ न, होइन, जस्तो दलहरू त थुप्रै छन्, जनता अब त्यहाँको आधारभूत जनता त नेतृत्वमा पुगेछन् उनीहरूको कुरा सम्बोधन भएको छ, भएको छैन दोस्रो कुरा भए, त्यहाँको कुरा मधेसका कुरा विशेष गरेर उठाउने अहिले त सङ्घीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपाल छ, र फेरि पनि मधेसमा आन्दोलनको जरुरी छ भन्दै पनि हुनुहुन्छ। यस्तो छ, अब राजनीतिक रूपमा भन्ने हो भने जब जब तपाईँले जुन भन्नुभयो राजपा र सङ्घीय फोरम, यो दुइटै चाहिँ तपाईँको के छ भने जनताको भावनासँग लडाइँ लड्दै यिनीहरू पदमा जाने कुरा गइरहेछन्। अहिले पनि जुन 2 नम्बर प्रदेशमा यिनै दुईवटाको चाहिँ सरकार छ, सरकार हुँदा पनि जनभावना अनुकूल काम हुनुपर्ने त्यो चाहिँ हुन सकेको छैन र व्यापक रूपमा अब जनभावना कस्तो छ भने यिनीहरूले पनि काम गर्न सकेन भन्ने खालको छ। तर यिनीहरूको टार्गेट कस्तो भने सङ्घीय सरकारले हामीलाई यो दिएन, ऊ दिएन। जस्तै एउटा उदाहरण लिउँ, अहिले भर्खरै तपाईँको नागरिकताको विषय उठेको छ, यो दुई थरी कुरा उठेको छ। यसमा मेरो धारणा के छ भने जो सही मान्छे छ ऊ चाहिँ कुनै पनि हालतमा छुटिनु हुँदैन, जो गलत मान्छे छ त्यो चाहिँ नागरिकता पाउनु हुँदैन। तर यसको छुट्याउने यसको कारणले गर्दाखेरि सङ्घीय सरकारले नागरिकतै रोकिदिने, यो चाहिँ गलत कुरा हो। फेरि अब नागरिकता दिने अधिकार सिडिओलाई छ, बकायदा उसले छानबिन गरोस्, जो गलत मान्छे छ उसलाई दिनु हुँदैन, जो गलत मान्छेले लिइसकेको छ त्यसलाई पनि कारवाही गर्नुपर्छ।
यो कुराहरू चाहिँ मधेसमा मधेसलाई देखाएर राजनीति गर्ने थुप्रै दलहरू छन् जसले चाहिँ जनमानसको भावना अनुकूल काम गर्न सकिरहेको छैन र अब मलाई लाग्छ जुन आन्दोलनको कुरा गरिरहेका छन् यो चाहिँ सान्दर्भिक कहिले छैन किनभने दुई नम्बर प्रदेशमा प्रदेश नम्बर तर त्यसको लागि त गाह्रो होला नि त तपाईँले त्यो कानुनी जुन विधिता निर्माण गर्नु पर्ला अब दिँदाखेरि गलत मान्छेलाई दिइने नदिँदाखेरि चाहिँ फेरि सही मान्छे पनि छुट्ने यसको मापदण्ड त के होला त फेरि इमान्दारी त नैतिकता इमान बाहेक के अर्को चाहिँ त्यस्तो केही चिज होला यसको त सरल उपाय छ तपाईँले एकजना कोही गलत मान्छे भेटिँदैमा सबैजनाको नागरिकता रोकिनु हुँदैन गलत मान्छेको एकदम सही छानबिन हुनुपर्छ र त्यो छानबिन गर्ने काम त जिल्ला प्रशासनको हो जिल्ला प्रशासनले आफ्नो संयन्त्र बनाओस् पछिल्लो समाचार के पनि आइरहेको छ भने दिइसकेको नागरिकता पनि फेरि रद्द गरियो होइन अब यस्तो छ दिइसकेको नागरिकता रद्द गर्नु भनेको जो गैर नागरिक गैर नेपालीले लिएको छ त्यो गर्दा मधेसी जनता खुसी हुन्छन् तर यहाँ जस्तै सङ्घीय उसमा भन्ने हो भने सबै मधेसमा बस्ने मान्छे गलत नै छन् भन्ने जुन बुझाइ छ त्यो चाहिँ गलत छ तर के भने त्यो प्रक्रिया तर फेरि त्यसका अपोजिट साइडमा अर्को साइडमा देखिएको कुरा के हो भने म सबै कुराले होलसेलमै दिनुपर्छ भन्ने कुरा पनि त त्यति ठिक होला नि होइन त होलसेलमै दिनुपर्छ भन्ने त एकदम गलत हो त्यसको छानबिन हुनुपर्छ सही यो कारणले फलानु मान्छेले पाएन भने तपाईँ भनिदिनुहोस् न अब त्यहाँ कुरै सकिन्छ तर के भने यसको सँगसँगै जुन पाउने मान्छे छ उसले पनि नपाउनु भनेको त उसमाथि अन्याय हो नि त अर्को कुरा चाहिँ यो नागरिकताको कुरा मधेसको इस्यु अहिले पनि उठेर संविधान जारी भइसकेर यहाँ आउँदाखेरि पनि नागरिकताको विषय जटिल विषय नै बन्दै आएको छ अर्को कुरा सिके रावत पनि राष्ट्रिय राजनीतिक भनेको संवैधानिक मापदण्डमा आएर दलको भूमिकामा रहँदाखेरि त्यसमा पनि अलिकति बुझाइहरू या चर्चाहरू हुने गरेको छ तपाईँको दृष्टिमा मधेसमा सिके रावतको चाहिँ कस्तो त्यो रुल भूमिका या ऊ भविष्य त्रास पनि छ उनीप्रति होइन सिके रावत वास्तवमा उनी पढे लेखेको विद्वान मान्छे हो र उनले जुन अलग मधेसको जुन धारणा राखे त्यो चाहिँ गलत कुरा हो अहिले जुन मूलधारमा आए मूल राजनीतिक प्रवाहमा आए यो चाहिँ यसले गर्दाखेरि अब उनीसँग केही युवाहरू पढे लेखेका वर्गहरू छन् अब अहिले के पनि मनोभावना बढिरहेको छ भने अब सिके रावत मूलधार राजनीतिक मूलधारमा आए अब यो आएपछि हाम्रो अवस्था चाहिँ जटिल हुन्छ भनेर पनि केही मधेसी दलहरू चाहिँ अतालिएको छन् त्यस्तो बुझाइ चाहिँ त्यस्तो छ मधेसमा गतिविधि पनि त्यस्तो छ या त्यसको जनमानस गतिविधि पनि अब अहिले नै हामीले सुन्यौँ तपाईँको राजपा फोरम अनि तपाईँको हाम्रो बाबुराम भट्टराईको चाहिँ पार्टी एक भइरहेछन् अब यिनै कुराले के देखिन्छन् भने मधेसमा सबै पार्टीहरू एक भइरहेछन् सिके राउतको विरुद्ध यसको मतलब काहीँ न काहीँ सिके राउत सिके राउतलाई यो लाभ पनि त होला नि जस्तो अन्य दलहरू लगातार सत्तामा गइराख्ने सत्ताको भोगमा अल्मलिरहने धेरै पटक एउटै व्यक्ति मन्त्री भएका उदाहरणहरू छन् तर जनताका जीवनमा आधारभूत परिवर्तन नहुँदाखेरि एकदम सही कुरा तपाईँले जुन भन्नुभयो यो मधेसी भावनासँग लडेर सत्तामा आउने अनि सत्तामा आइसकेपछि आफ्ना नातागोता इष्टमित्रहरूलाई मधेसको विकास होइन नातागोता इष्टमित्रहरूलाई चाहिँ सघाउने यो प्रवृत्तिले जुन अहिले सिकेर आउँदो छ भन्ने जुन एउटा शब्द छ आखिर यो त नातागोता आफन्त भन्ने चिजसँग त एउटा भूगोल पनि त त्यो अब एउटा नारै त्यही छ भने आफन्तगोताले आफन्तहरूले पाउनु के ठुलो कुरा होइन तपाईँ अब जस्तै हामी पहाडमा भयौँ पहाडमा भनेपछि सबै एउटै जात हुँदैन एउटै धर्म हुँदैन एउटै संस्कृति हुँदैन त्यसै गरी मधेसमा पनि विभिन्न भाषा संस्कृति बोकेका मान्छेहरू छन् मधेसी भन्ने बित्तिकै सबै एउटै हुन् जुन होलसेलमा बुझाइ छ त्यो चाहिँ हाम्रो बुझाइ गलत छ अब अहिले जुन भन्नुभयो अहिले जुन सिको रावत र अन्य दलको कुरा गर्नुभयो वास्तवमा केही दलहरू अतालिएको छ सिके रावत यदि वास्तवमा राजनीतिको मूलधारमा आउने हो भने उनीसँग युवा र पढे लेखेका एउटा ठुलो जमात छ त्यो निश्चित रूपमा अब अहिले नै चुनावको आकलन त गर्न सकिँदैन तर मलाई लाग्छ सिके रावत राम्रो स्थान ल्याउन सक्छ मधेसमा अब त्यसैबाट त्यसकै प्रतिबिम्बका रूपमा अहिलेसम्म राजनीतिक रूपमा कुनै लाभ उठाएको छैन सङ्घर्ष गर्दै आइरहेको छ तर उनको चाहिँ विगतको नारा चाहिँ गलत भएर
ठुलो समुदायले उसलाई सहयोग गरेको थिएन अहिले जुन राजनीतिक मूलधारमा आयो र उनको निष्ठा र लगनशीलता देखेर मधेसको ठुलो जनसमुदाय चाहिँ उसको पछाडि लाग्न सक्छ एउटा चाहिँ राष्ट्रिय जनता पार्टी नेपालले सरकारलाई संघीय सरकारलाई दिएको समर्थन फिर्ता गरेको छ हैन अनि आन्दोलनको चाहिँ घोषणा गरेको छ यो सीके राउतको प्रतिबिम्ब मात्रै हो कि मधेसको जनताको लागि त्यो हितकारी थियो र त्यो निर्णय आवश्यक छ हैन मधेसको जनताको लागि हो भने मधेसी जनताको लागि अहिले ऊ मधेसी जनताको सरकार त अहिले प्रदेश नम्बर दुईमा छ मधेसी जनताको लागि के गर्दैछ के गर्यो अब अहिले भन्नुहुन्छ भने तपाईँ हामीले मिडियामा हेरिरहेका छौँ मन्त्रीका भाइले मन्त्रीका दाजुले सबैले चाहिँ करोडौँ करोड बजेट चाहिँ आफ्नो दाजुभाइलाई दिइरहेका छन् उनीहरूले समग्र मधेस विकासमा एउटा चाहिँ नीतिगत एउटा चाहिँ कसरी मधेस चाहिँ अगाडि बढ्छ भनेर त गर्दै नगरेको होइन गर्न प्रयास गरिरहेको छ तर एउटा मुख्यमन्त्रीले मात्रै होइन जुन नेताहरू छ सबै चाहिँ एकबद्ध भएर लाग्यो भने म के मधेस विकास हुन ठुलो समय लाग्दैन तर उनीहरूको जुन भावना छ मधेसीहरूको जुन भावना छ त्यो कुरासँग चाहिँ जोडिएर यी नेताहरू चाहिँ भएर आफूमा रूपान्तरण अब मधेसमा जुन जसले सरकार बनाइरहेको छ भनेको मधेस भनेर मैले खालि एउटा शब्द प्रयोग गरेको छु दुई नम्बर प्रदेशमा केन्द्रित छु म र स्वाभाविक रूपमा तपाईँलाई पनि त्यहीमै बुझिराख्नु भएको छ अब यो दुई नम्बर प्रदेशमा जसले सरकार बनाइरहेको छ उहाँहरूको दाबी चाहिँ हामी संघीयता कार्यान्वयनमा अगाडि छौँ र सङ्घले चाहिँ के भन्छन् तिमीहरू अलिकति बढी कुदिरहेका छौ यसले चाहिँ अलिक द्वन्द्व आउन सक्छ होइन तपाईँलाई चाहिँ भने केही मन्त्रीहरूको चाहिँ अलिकता राजनीतिक चेतनाको अभाव देखिन्छ कोही बेला केही यस्तो चाहिँ कुरा उठाइदिन्छ जुन चाहिँ हाम्रो संविधान अध्ययन नगरेको जस्तो लाग्छ संविधानभन्दा बाहिर गएर कुरा गर्नु त्यो प्रदेश सरकारको काम होइन रहेको भने प्रदेशभित्र संविधानभित्रै रहेर हामीले काम गर्नुपर्छ त्यो ठाउँ त पर्याप्त छ नि विकास गर्ने ठाउँ काम गर्ने ठाउँ त पर्याप्त छ अब यसमा प्रदेश नम्बर दुईमा जुन तपाईँले संघीयता कार्यान्वयनको कुरा गर्नुहुन्छ भने यसको अब केही हदसम्म होला तर अहिलेसम्म धेरैवटा प्रदेशमा चाहिँ भाषाको चाहिँ ऊ भइसक्यो नामाकरण भइसक्यो होइन स्थायी राजधानी तोकिसक्यो भइसक्यो होइन तर प्रदेश नम्बर दुईमा अहिलेसम्म भएको छैन धेरै कानुनहरू चाहिँ यसको जटिल अर्को कानुनको कुरा अलिक पछि अब यो के कारण चाहिँ जस्तो नामाकरण चाहिँ पहिलो जस्तो एउटा अस्तित्व पहिचानको कुरा गर्ने शक्तिहरूले त पहिले नामाकरण त टुङ्ग्याउनु पर्थ्यो नि केमा अल्झिया छ यो होइन यो त अब भर्खर मलाई लाग्छ हिजो मात्रै प्रतिवेदन आएको छ त्यो पनि अब 45 दिनको टाइम दिएर बनाएको चाहिँ कार्यदल अहिले लगभग चाहिँ 2-3 महिनापछि चाहिँ बल्ल हिजो बुझायो मलाई लाग्छ आशा छ जनभावना अनुकूल जनभावनाको कदर गर्दै प्रदेश नम्बर दुईको सरकारले त्यो चाहिँ प्रदेशको नाम र राजधानी चाहिँ छिटो तोक्ला भन्ने मलाई विश्वास छ अब यसमा फेरि अब मधेसमा जसले सरकार बनाइरहेको छ दुई प्रदेशमा जसले सरकार बनाइरहेका छ उनीहरूको धारणा बेग्लै होला जुन सङ्घीय सरकारमा बसेका सांसदहरू मधेसी नै भए पनि उनीहरूको पार्टी व्हिप लाइन बेग्लै होला या के देखिन्छ होइन यसमा कस्तो छ भने यो 8 जिल्लाको प्रदेश नम्बर 2 छ यसमा स्वाभाविक छ राजनीतिक दलको हिसाबले वैचारिक रूपले त्यो फरक कुरा आउनु त स्वाभाविक हो तर मलाई लाग्छ नामाकरणको विषयमा त्यति ठुलो चाहिँ समस्या नआउला अब त्यो 8 जिल्लामा कुनै अब 1-2 जिल्लाले आफ्नो चित्त नबुझाउला अथवा आंशिक चित्त बुझाउला त्यो स्वाभाविक हो तर अधिकांश जिल्लामा लगभग मनोभावना चाहिँ आइसकेको छ कहाँ हुन्छ के नाम रहन्छ भन्ने कहाँ हुन्छ भन्ने सवालमा मलाई लाग्छ मोर देन 80-90% चाहिँ जनता चाहिँ अब जनकपुर नै हुनुपर्छ भनेर माइन्ड सेटअप गरिसकेको छ अब नामाकरणको सवालमा अब 2-3 नामहरू आइरहेछ मलाई लाग्छ त्यही नामहरू मध्येबाट चाहिँ अब मधेस प्रदेश होइन मिथिला होइन यिनै नामहरू मध्येबाट चाहिँ एउटा नाम चाहिँ आउला अब जस्तो तपाईँ यो हामी कार्यक्रमको आखिरतिर छौँ यो ठुलो जुन मैले भने इपी सेन्टरमा रहेको एजेन्डा त यो छोटो बसाइमा सम्भव हुने कुरा भएन यो दक्षिणी भूगोलमा अवस्थित यो प्रदेश नम्बर 2 राष्ट्रिय राजनीतिको भनेको हिमालसम्म तताइरहेको बेला अर्थात्
फेरि पनि मधेस आन्दोलन गर्ने भनेर त्यो विगतमा जसले आन्दोलन गरेर संविधानको जस्मिनलाई ओके उहाँहरूलाई नै दिउँला तर फेरि पनि आन्दोलन भन्दै हुनुहुन्छ, मधेसको जनताको मुड के छ यो सुनेर हामी छुटिन्छ। होइन, मधेसी जनता साँच्चै भन्नुहुन्छ भने नेताको मनोभावना एक थरी छ, जनताको मनोभावना अर्को थरी छ। अब यहाँ कस्तो भने परिबन्धमा परेर विगतको समयमा जुन खालको चाहिँ आन्दोलन भयो यो खालको आन्दोलनको यी दलहरूले कल्पना नगरे हुन्छ, किनभने यदि उहाँहरूलाई त्यो छ भने जनता सामु गएर बुझे हुन्छ। हामी त ग्रास रुटमा काम गर्छौँ, हामी ग्रास रुटका कुरा बुझेको छौँ। यसमा अहिलेको जुन राजनीतिक दल मधेस केन्द्रित जुन राजनीतिक दलहरू छ उनीहरूसँग धेरै क्रुद्ध छन् मधेसी जनता, किनभने अब अहिले त अधिकारको लडाइँ आफ्नो पहिचानको लडाइँ भनेको त सबै कुरा आइसक्यो नि प्रदेशमा। जब सरकारमा आफै बस्ने अनि आफै चाहिँ आन्दोलनको कुरा गर्ने भने यो जनताले अब चाहिँ पहिलाको जस्तो चाहिँ सरकार पनि परित्याग गर्नु पर्यो या चाहिँ समृद्धि या जनताको भावना अनुसार काम गर्नु पर्यो। एकदम सही कुरा हो, जनताको भावना अनुकूल काम गरेन भने मलाई लाग्दैन यो सरकार चाहिँ मधेस केन्द्रित जुन दलहरू छ उनीहरूको भविष्य चाहिँ राम्रो देख्दिन। आइदिनुभयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।